इलाममा कति वर्ष राजनीति गरेको, उति वर्ष राजनीति गरेको भन्ने त हामीले सुन्दै आएका हौँ। तर अब युवा नेतृत्वलाई, यहीँको नेतृत्वलाई अकबरे उम्मेदवार भन्नुभएको छ नि तपाईँले, साँच्चै अकबरे उम्मेदवार बनाएर तपाईँहरूले जिताएर पठाउनुहुनेछ भन्ने विश्वास दिनको लागि म यहाँ आएको छु। हाम्रो शिक्षा मन्त्रीलाई हेराउनु भएको छ नि, श्रम मन्त्रीलाई हेराउनु भएको छ नि, खेलकुद मन्त्रीलाई हेराउनु भएको छ नि, यस्ता कैयौँ साथीहरू मन्त्री भएका मात्र होइन, हामीसँग 101 सांसदहरू हुनुहुन्छ। तपाईँहरू जस्तै देखिने मान्छेहरू राजनीतिमा आएका छन्। पुराना दलका धेरै मान्छेलाई के लाग्थ्यो भने राजनीति भने त कहाँ यिनीहरूले आला काँचा केटाहरूले गर्ने चिजहरू, यिनीहरूलाई के थाहा छ राजनीति, राजनीति त हामीले गर्ने हो, हामी यतिका वर्ष त्याग तपस्या गरेका भन्ने हामीले सुन्दै आएका थियौँ। तर तपाईँ हामी सबै मिल्यौँ भने राजनीति भनेको जसले इमान्दारिताका साथ काम गर्न सक्छ उसले गर्यो भने पार लाग्न सक्छ, नत्र पार लाग्न सक्दैन भन्ने कुरा अब प्रमाणित गर्ने बेला भएको छ। हामी विभिन्न पेसा र व्यवसायमा भएका मान्छेहरूले अब चाहिँ धावा बोल्नुपर्छ, अब देश लुटिएको टुलु टुलु हेरेर बस्ने होइन, आफूले सकेको जोड बल लगाएर हामी राजनीतिमा जानुपर्छ, हस्तक्षेप गर्नुपर्छ भनेर लगभग 1.5 वर्ष अगाडि हामी राजनीतिमा आएका हौँ। त्यस पछाडि विश्वकै इतिहासमा एउटा इतिहास लेख्ने काम भएको छ। 5 महिनाको अवधिमा एउटा दलले 21 जना सांसद लिएर सदनमा राष्ट्रिय दल बनेको इतिहास विश्वको राजनीतिक इतिहासमा कमै सुन्न पाइन्छ होला। अर्थात् आँट्यो भने हुन्छ, कसले आँट्यो भने हुन्छ, जनताले आँट्यो भने हुन्छ, इलामले पनि आँट गर्नुपर्छ। अब म एउटा प्रश्न गर्छु, आज भाषण कति गर्नु, केही प्रश्न गरौँ। बाटो त हामीले देखिहाल्यौँ, यहाँ अस्पताल छ, विद्यालय गतिलो छैन, यो बाटो यस्तो नराम्रो कसले बनाएको, अस्पताल कसले नबनाएको, नेताले भन्ठान्नु भयो होला होइन तपाईँहरूले, किनकि तपाईँले भोट त तपाईँले जसलाई हाल्यो उसैले जितेर गएको हो होइन त, भनेपछि बदलिनु पर्ने नेता कि जनता, बदलिने हो त सम्भव छ, बदलिने हो भने सम्भव छ, बदलिने होइन भने त सम्भवै छैन, बदलिने हो भने सम्भव छ, किनकि हामीले एकपटक देखाइसकेका छौँ कि सकिन्छ भनेर। सुरुमा चुनावमा त तपाईँहरूले टिभीमा देख्यो भएर मलाई मात्र देख्नु भएको थियो है, त अहिले हेर्नुहोस् त, हाम्रो शिक्षा मन्त्रीलाई हेराउनु भएको छ नि, श्रम मन्त्रीलाई हेराउनु भएको छ नि, खेलकुद मन्त्रीलाई हेराउनु भएको छ नि, यस्ता कैयौँ साथीहरू मन्त्री भएका मात्र होइन, हामीसँग 101 सांसदहरू हुनुहुन्छ। तपाईँहरू जस्तै देखिने मान्छेहरू राजनीतिमा आएका छन्। पुराना दलका धेरै मान्छेलाई के लाग्थ्यो भने राजनीति भने त कहाँ यिनीहरूले आला काँचा केटाहरूले गर्ने चिजहरू, यिनीहरूलाई के थाहा छ राजनीति, राजनीति त हामीले गर्ने हो, हामी यतिका वर्ष त्याग तपस्या गरेका भन्ने हामीले सुन्दै आएका थियौँ। तर तपाईँ हामी सबै मिल्यौँ भने राजनीति भनेको जसले इमान्दारिताका साथ काम गर्न सक्छ उसले गर्यो भने पार लाग्न सक्छ, नत्र पार लाग्न सक्दैन भन्ने कुरा अब प्रमाणित गर्ने बेला भएको छ। तपाईँकै अगाडि हुनुभएको निशा डागी हुनुहुन्छ, त्यो संसदको सबैभन्दा कान्छी सांसद, उहाँ भर्खर बोलेर जानुभयो, सबैभन्दा कान्छी सांसद सदनकै, त्यस्ता धेरै उदाहरण हामीसँग छन्। र अब अर्को उदाहरण इलामले थप्ने हो, इलाममा कति वर्ष राजनीति गरेको, उति वर्ष राजनीति गरेको भन्ने त हामीले सुन्दै आएका हौँ। तर अब युवा नेतृत्वलाई, यहीँको नेतृत्वलाई अकबरे उम्मेदवार भन्नुभएको छ नि तपाईँले, साँच्चै अकबरे उम्मेदवार बनाएर तपाईँहरूले जिताएर पठाउनुहुनेछ भन्ने विश्वास दिनको लागि म यहाँ आएको छु। म आइरहनु पर्ने त होइन, प्रायः मान्छेहरू मलाई थाहा छ अलिक सजिलो ठाउँहरूमा मात्र जाने गरेका छन्, सजिलो ठाउँमा जान होइन, अब जनताको जीवन सजिलो पार्नका लागि नेता दौडिनुपर्छ भनेर हामीले प्रतिपक्षमा हुँदा समेत जनतालाई दुःख नदिइकन आफै हिँडेर नयाँ एउटा अभियान सुरु गरेका थियौँ। जनतालाई जिन्दाबाद मुर्दाबाद भन्ने, जनतालाई अघिअघि लडाउने, गोली चल्यो असुर ग्यास चल्यो भने जनता घाइते हुने, माथि बसेर नेताले ताली पड्काउने, माथि ठुला ठुला नेताहरू चियर्स गर्ने जमाना होइन यो, अब दुःख जनताले होइन नेताले गर्ने हो, जनताले दुःख गरे अब जनतालाई सुख दिने हो, दुःख गर्नु परे नेताले गर्ने हो, हिँड्नु परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो, अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ, किनकि हामीलाई विश्वास छ, हामीलाई विश्वास छ, जनताले मान्छन्, हामी जनताको घर घरमा जान्छौँ, हामी यिनै मान्छेका बलमा
देशमा परिवर्तन गर्न चाहन्छौँ, हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू, हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईँहरूले बाहेक कसैले पनि सघाउन सक्दैन। मैले लामो समय कयौँ नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति गरायो, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौँ भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएन भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौँ मानिसहरूलाई गयौँ काम यहाँहरू देख्नुभएकै हो, र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनुहोस् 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 भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, रासोपाको लाइन कोर्नु छ, त्यो लाइन कोर्नको निमित्त हामी इलाममा आएका छौँ, र इलामले विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अघिल्लो चुनावमा हामी आउनै पाएनौँ, म त यहाँ आइपुग्नु पनि पाइनँ, कयौँ ठाउँमा उम्मेदवार थिएनन् देशभरि हाम्रा, तैपनि तपाईँहरूले समानुपातिकमा हामीलाई राम्रो मत दिएर पठाउनु भएको थियो, किनकि त्यतिखेर नै तपाईँलाई आश लागेको थियो अब चाहिँ केही हुन्छ भनेर, त्यो बिउ रोप्नु भएको थियो नि तपाईँहरूले, हो त्यही बिउ मिलन लिम्बू भनेर अहिले उपस्थित भएको छ। हिजो तपाईँले रोपेको बिउ हो त्यो, आज यहाँ बिरुवाको रूपमा आएको छ, अब तपाईँले मलजल गरेर यहाँबाट पठाउनु पर्नेछ। यति मात्रै भन्न चाहन्छु कि मैले सुन्दै आएको छु, मान्छे पनि आफ्नै स्वाभिमानमा बाँचेको ठो हो, इलाम आफ्नै स्वाभिमानमा बाँचेको ठो हो, तर यो आसपासमा वरिपरि माङसेबुङ बासीको एक एकजना टाउको गरेर पैसा हिसाब गर्दैछन्। ख्याल गर्नु होला तपाईँहरूले, फलानालाई 500 रुपियाँ दिँदाखेरि एक भोट हाल्छन् भनेर तपाईँको अपमान गरिरहेको छ। स्वाभिमानले बाँचेको माङसेबुङ बासीले त्यो कुराको प्रतिकार गर्नुपर्छ। यसरी कसैले यो काम गर्छ भने तपाईँले ठाउँको बाटोमा खेल्नुपर्छ। यो भ्रष्टाचार यहाँबाट सुरु हुँदैछ, तपाईँलाई बेइज्जत गर्दैछ, तपाईँको स्वाभिमानमा अपमान गर्दैछ। वरिपरि मैले सुन्ने गरेको छु, मसँग रिपोर्ट आएको छ, माङसेबुङ बासीले यो कुराको खण्डन गर्नुपर्छ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, किनकि मैले यति हक राख्छु, यो माङसेबुङको म बासिन्दा हो, यहाँको भूमिको मान्छे हो, तपाईँहरूको स्वाभिमान गिराउने काम कसैले गर्छ भने म सहन सक्दिनँ, तपाईँहरूले सहन सक्नुहुन्न। यहाँ पैसाको भरमा पैसा बाँडेर विभिन्न अरू चिज बाँडेर चुनाव जित्ने प्रयत्न गरिरहेछौँ। यो प्रयत्नको विरुद्ध तपाईँ हामी लडेनौँ भने फेरि पनि हामीलाई गुमराहमा राखेर, हामीलाई हाम्रो भाषामा भन्दा हामीलाई थाङ्गामा सुताएर फेरि हामीलाई 30 वर्षसम्म 40 वर्षसम्म हामी विरुद्ध फेरि शासन गर्दैछौँ। त्यस विषयमा तपाईँहरू सचेत रहनुलाई म त्यति आग्रह गर्न चाहन्छु। बाँकी दिन मैले मेरो पत्रकारिता जीवनमा जे काम गरेँ सत्कर्म गरेको छु, कसैको कुभलो गरेको छैन, सबै अन्याय अत्याचार र दुःख पीडामा परेका जनताको पक्षमा काम गरेको छु, सबै जाति वर्ग समुदाय लिङ्गको पक्षमा काम गरेको छु, सबै समुदायको पक्षमा काम गरेको छु, सबै पहिचानको पक्षमा काम गरेको छु। म बाँकी मेरो जिन्दगी पनि मेरो माटोमा उभिएर, मेरो जन्मभूमिमा उभिएर सबै उत्पीडित वर्गको जाति समुदाय लिङ्ग भाषा क्षेत्र वर्ग सबैको पक्षमा काम गर्दछु। सबै खालका पहिचानहरूलाई, सबै खालका अस्तित्वलाई स्वीकार्दै म बाँचुन्जेलसम्म यही भूमिको रक्षा गर्दछु, सेवा गर्दछु। यतिभन्दा मेरो कुरा यही अन्त गर्न चाहन्छु। सेवा र नमस्ते, जय मन्त्री।